हामी साथीहरू केही दिन घुम्न जाने योजना बुन्दै थियौँ। यात्रा तय भयो जेठ 26 देखि 28 सम्म। सबै गरी 13 जना सैलुङ कालिम्चोक दोलखा भीमसेन हलेसी महादेवको दर्शन गर्दै नवबुद्धमा पुगी छम्सिकेलको यात्रा गर्ने निश्चित भयो। यो यात्रा भिडियो भने सैलुङसम्मको हुनेछ। छम्सिखेलदेखि अर्नीको हाइवे हुँदै धुलीखेलको खावामा खुवा पाउरोटी र तरकारीको मजा लिँदै चिया पिएर मुडेसम्म 101 किलोमिटर यात्रा करिब 4 घन्टामा तय गर्यौँ। मुडेबाट लामासागु रामेछाप हाइवे छोडेर दायाँ सैलुङतर्फ मोड्यौँ। बाटोमा पिच गर्ने काम भएकोले हामी वैकल्पिक बाटोबाट दोलखाको कालापानी जाँदा हामीलाई लिएर गएको जीप निकै बेरसम्म जङ्गलमा कता हराइरहेको पत्ता नै भएन। बल्ल बल्ल एउटा घर भेट्यो र सोध्यौँ, हामी त गलत बाटोबाट आएका रहेछौँ। जब सही बाटो पक्र्यौँ, हामी हिलामे बाटोबाट आएका रहेछौँ। यो बाटो पनि अलि कठिन रहेछ। हामीसँगका दिदीबहिनीहरू त फर्काउँ भन्दै हुनुहुँदो रहेछ। उहाँहरूलाई मनाएर अगाडि बढ्यौँ, तर हामी चढेको जीप हिलोमा गाडेर अगाडि बढ्नै मानेन। बल्ल तल्ल हिलोबाट निकालेपछि कालापानी पुग्यौँ। यहाँसम्म आइपुग्न हामीलाई 2.5 घन्टाको लाग्यो। 14 किलोमिटर तय गर्न यतिका समय लाग्नुको कारण गलत बाटो पक्रिनु नै हो, तर पनि यात्रा रमाइलो नै भइरहेको थियो। अब भने यहाँबाट हामीले हिँड्नु पर्नेछ। सैलुङ गाउँपालिकाले सैलुङसम्म पुग्नको लागि चाइनाको ग्रेट वालको झल्को दिने गरी कालापानीको सैलुङ मिनी ग्रेट वाल बनाइरहेको रहेछ। हामी बिस्तारै उकालो लाग्यौँ। त्यो हाम्रो ड्राइभर त्यो भान्जो मेनबाट सडकको टाढो हुन्छ, छोटो बाटो हो भन्दै ल्या त्यहाँबाट त्यो बाटो छ बाटो माझे खत्ता धर्मद्वार हुन्छ खाने बाटो हो हामी चाहिँ सडकको खान्छ सही नै यतातिरबाट जान खोज्दैछ। उठाउ सिनहरू हेर्नु यहीबाट त हुन्छ, यही त होला। अहिले बाटो लाएछ, बाटो ल्याएर बिग्रियो होइन। ओके नो प्रब्लम, त्यो दुईजना मान्छे भाग्यो भयो गरे कस्तो अनि हामी ल ल देखाउनुहोस् त भाइ रक्सी बाहिर जाँदा जाँदैन त्यस्तो वाटर प्रुफ छ रक्सी मरौँ। मैले भने हो नि ज्याकेट लगाउनु ठिक छ भाउजू, बिस्तारै खुवाउला नि। होला
सत्ययुगमा यहाँ ऋषि मुनिहरू आई तपस्या गर्ने गर्दथे। कलियुग सुरु भएपछि कलियुगको पाप देख्न नपरोस् भनी सयभन्दा ऋषि मुनिहरू विलीन भएर थुम्का बन्न गयो भन्ने कहावत पनि रहेको छ। गौतम बुद्ध नमबुद्ध हुँदै यहाँ पाइला टेकी हलेसी हुँदै तराई झर्नुभएको किम्बन्दी पनि रहेको छ। पद्मसम्भव पाँचौँ बुद्ध यहाँ आएर 5 वर्ष तपस्या गर्नुभएको तामाङ्गन ग्रन्थहरूमा भेटिएको पनि भनाइरहेको छ। सैलुङ 100 वटा भन्दा बढी मनोरम थुम्काहरूको आनन्द लिँदै हामी बिस्तारै तल छर्यौँ।